लामो रस्साकसी पछि सोमबार 14 फागुनमा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पार्टीका वरिष्ठ तम मध्येका एक नेता रामबहादुर थापा बादललाई गृह मन्त्रालयको जिम्मेवारी दिलाए। असफल रक्षा मन्त्रीको उपमा पाएका थापालाई रक्षा मन्त्रीका रूपमा चयन गर्नु प्रचण्डका लागि सजिलो होइन, निकै अप्ठ्यारो थियो। किनभने सबैभन्दा शक्तिशाली मानिने यो मन्त्रालयको बागडोर सम्हाल्न वर्षमान पुन जनार्दन शर्मा जस्ता नेताहरूले पनि दावेदारी प्रस्तुत गरिरहेका थिए। गृह मन्त्रालयको जिम्मेवारी कसलाई दिने भन्ने निर्णय गर्न प्रचण्डलाई जति अप्ठ्यारो भयो, त्यति नै अप्ठ्यारो माओवादी केन्द्रको भागमा परेको अर्को एउटा महत्त्वपूर्ण जिम्मेवारी कसलाई दिने भन्ने विषयले परेको छ। त्यो हो सभामुखको जिम्मेवारी। एमाले माओवादी केन्द्र बीचको राजकीय जिम्मेवारी बाँडफाँडका माओवादी केन्द्रले पाएको सबैभन्दा उपल्लो मर्यादाक्रमको जिम्मेवारी नै यही हो, किनभने मर्यादाक्रममा राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री र प्रधान न्यायाधीश पछि सभामुख छन्। हुन त एमाले अध्यक्ष केपी शर्मा ओलीले एमाले नेता सुभाष नेवानका लागि सभामुखको जिम्मेवारी पनि एमालेकै भागमा पार्ने प्रयास छाडेका छैनन्। तर यो जिम्मेवारी आफूले प्राप्त गर्न माओवादी केन्द्रका चारजना नेताहरूले समानान्तर प्रयास जारी राखिरहेका छन्। त्यसैले ओलीको प्रयासका बावजुद प्रचण्डले राष्ट्रपति र प्रधानमन्त्री एमाले पाउने स्थितिमा सभामुख पनि एमाले लिँदा पार्टी एकताको मनोविज्ञान अनुकूल नहुने जवाफ दिएका छन्। सभामुखको दौडमा उन्सरी घरती, लेखराज भट्ट, देव गुरुङ र कृष्णबहादुर महरा छन्। यी चार मध्ये कसैले प्रत्यक्ष रूपमा त कसैले अप्रत्यक्ष रूपमा सभामुखमा बन्न दावेदारी पेश गरेका छन्। सभामुखका लागि नेताहरूको दैलो चाहेको भन्ने आरोप लागेपछि अन्सारीले आइतबार ट्विट मार्फत नै आफूले त्यसरी दैलो चाहने स्वभावको व्यक्ति नभएको स्पष्ट दिइन्। उनले दावी गरे जस्तै यो जिम्मेवारी दोहोरिने नेताहरूको दैलो चाहरी कि त नहोलिन्, तर सभामुखमा उनको दावेदारी नभएको चाहिँ होइन। छोटो कार्यकाल मात्र जिम्मेवारी सम्हाल्न पाएको भन्दै राष्ट्रपति विद्यादेवी भण्डारी र उपराष्ट्रपति नन्दबहादुर पुनलाई दोहोऱ्याएर जिम्मेवारी दिने तयारी एमाले अध्यक्ष केपी शर्मा ओली र माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको छ। ओली प्रचण्डको यही तयारी नै सभामुखमा उन्सरीको दावीको आधार हो। खासमा राष्ट्रपति भण्डारी, उपराष्ट्रपति पुन सँगसँगै सभामुख भएकी थिइन् उन्सरी पनि। बरु राष्ट्रपति र उपराष्ट्रपति पुनको कार्यकाल अहिलेसम्म जारी छ, तर कार्तिकदेखि नै उन्सरी सभामुखको जिम्मेवारीबाट मुक्त भइन्। त्यसैले भण्डारी र पुनलाई दोहोऱ्याउने निर्णय औपचारिक रूपमा हुनासाथ उन्सरीको दावेदारी पनि सतहमा आउन सक्छ। कैलाली चारबाट प्रतिनिधि सभामा निर्वाचित भट्टले अध्यक्ष प्रचण्डलाई नै भेटेर आफू यसपटक मन्त्री बन्ने इच्छुक नरहेको बताउँदै सभामुखको दावेदारी पेश गरेका छन्। स्रोतको भनाइमा पार्टीका अन्य नेताहरू समक्ष पनि उनले आफूलाई सभामुख बनाउन सहयोग गरिदिन आग्रह गरेका छन्। दावेदारीका लागि उनको तर्क सुदूरपश्चिमले किन एकपटक पनि सभामुख नपाउने भन्ने छ। कञ्चनपुर एकबाट अत्याधिक मतका साथ प्रतिनिधि सभामा निर्वाचित भएर आएकी बिनालाई मन्त्री बनाउने योजना छ र प्रदेश साथको इन्चार्जका हैसियतमा बिनाकै नाम सिफारिस गरिदिएर भट्टले प्रचण्डलाई रिझाउने काम पनि गरिसकेका छन्। एकता प्रक्रियाबाट माओवादी केन्द्रमा फर्केका गुरुङलाई सभामुख बनाउने पक्षमा गृहमन्त्री समेत रहेका वरिष्ठ नेता रामबहादुर थापा बादल छन्। तर आफ्ना मान्छेलाई धेरै काकी च्यापेको भन्ने आरोप खेपिरहेका पहिले जस्तै यसपटक बादलले चाहँदैमा गुरुङले सभामुखको जिम्मेवारी पाउने स्थिति छैन। त्यसैले गुरुङले पार्टी पङ्क्तिभित्रै आफ्नो पक्षमा लबिङ सुरु गरेका छन्। स्रोत अनुसार अध्यक्ष प्रचण्ड निवासमा 10 फागुनमा बसेको केन्द्रीय कार्यालयको बैठकमा देव गुरुङले आफूलाई सभामुखको दावेदारका रूपमा प्रस्तुत गरेका थिए। त्यो बैठकमा गुरुङले आफू यसपटक मन्त्री बन्न इच्छुक नरहेको बताउँदै जिम्मेवारी पाएको स्थितिमा आफूले काबिलतापूर्वक सभामुखको जिम्मेवारी निर्वाह गर्न सक्ने दावी गरेका छन्। भलाग्नी स्वभावका महराले सार्वजनिक रूपमा दावेदारी पेश नगरे पनि माओवादी केन्द्रभित्र सभामुखका सबैभन्दा बलिया दावेदार चाहिँ महरा नै हुन्। सभामुखको होला भन्ने चर्चाबीच माओवादी पङ्क्तिभित्र एउटा भनाई यति बेला भुसको आगो झैँ फैलिएको छ। नहुनेहरू मै सभामुख हुन्छु भन्दै बुरुक बुरुक उफ्रेर हिँडिरहेका छन्। आफू हुन्छु भन्ने थाहा पाएर होला महरा चाहिँ मौन छन्। अहिले पछि अध्यक्ष प्रचण्डका सबैभन्दा विश्वासिला नेता हुन् महरा। भनिन्छ कि ओली मन्त्रीमण्डलमा महरालाई नपठाइनुको कारण पनि उनलाई सभामुखकै जिम्मेवारी दिनका लागि हो। यसबाहेक एमाले माओवादी केन्द्रबीच एकताका लागि गठन गरिएको कार्यदलमा पनि महरा राखिएका छैनन्। त्यसैले सभामुखका लागि जति दावेदार भए पनि बाजी चाहिँ महराले मार्ने सम्भावना देखिएको छ।